सांस्कृतिक बाजा गाजा सहित नौमती बाजा अनि थारू संस्कृति को झलक सहित गाउँ गाउँबाट हजारों जनसमुदायहरू यस सभास्थल में प्रवेश गर्नुभएको छ। यस मंच में बस्नु भएका संपूर्ण महानुभावहरू यी सांस्कृतिक झाँकी बाजा गाजा र यो प्रदर्शनलाई सम्मान प्रकट गर्दिनु होला। आज हामी मतिपुर गाविसलाई कपिलवस्तुकै गौरवको रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। खुला दिशामुक्त क्षेत्र घोषणा सभा यस सभाको गरिमालाई अत्यन्त सफल र सार्थक बनाउनको लागि हजारौँ जनसमुदायहरू गाउँ गाउँबाट आफ्नो पहिचान सहित सांस्कृतिक झाँकी सहित बाजा गाजा सहित प्रवेश गर्नुभएको छ। उहाँहरूलाई सुसम्मान उहाँहरूलाई स्वागत गर्नको लागि म सम्पूर्ण आयोजक मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु र हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरू पनि आइरहनु भएको छ। थारू संस्कृतिको चलाक सहित यहाँ गाउँ गाउँबाट झाँकीहरू प्रस्तुत गरिरहनु भएको छ। विद्यालयबाट हजारौँ भाइ बहिनीहरू आफ्नो विद्यालयको पहिचान सहित यहाँ प्रस्तुत भइरहनु भएको छ। सम्पूर्णलाई आयोजकको तर्फबाट हार्दिक स्वागत तथा सम्मान प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण आयोजक तथा स्वयंसेवक मित्रहरूलाई उहाँहरूलाई यथोचित व्यवस्थापनको लागि म हार्दिक अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय तथा राष्ट्रिय लक्ष्यहरूलाई पछ्याउँदै 2015 सम्मको कपिलवस्तु जिल्लाको लक्ष्य प्राप्तिमा सहकार्य गर्न तम्सिएको यस मोतीपुर गाविसमा आयोजना गरिएको खुल्ला दिशामुक्त घोषणा सभामा यस घोषणा सभाको सञ्चालक म गुणनिधि भुषाल र म गीता भुषालको नमस्कार नमस्कार अब हामी आयोजकहरूलाई हार्दिक अनुरोध गर्दछु मतिपुरवासीहरूको अभियानका अगुवा तिलकराम पौडेल धेरै अभियान कर्मीहरूले यसमा सहकार्य गरिरहनु भएको छ उहाँको गरिमामय अध्यक्षताको आसनकरणपछि म सम्पूर्ण मतिपुरवासीहरू जो यो अभियानमा सहकार्य गरिरहेका छन् यस गाविसमा रहेका विद्यालयहरू विद्यालयका प्राचार्यहरू विद्यालय व्यवस्थापन समितिहरू यस मतिपुर जिल्लामा क्रियाशील विभिन्न सङ्घ संस्था तथा समूहहरू विभिन्न आमा समूहहरू स्वयंसेविकाहरू विभिन्न योजना आयोजनाका संयोजकहरू र यस गाविसमा क्रियाशील सम्पूर्ण जनसङ्गठन सामाजिक विकास संस्थाहरू र विभिन्न सांस्कृतिक समूहका अगुवाहरू एवं सम्पूर्ण जनसमुदायहरूलाई म आसन गराउनको लागि हार्दिक अनुरोध गर्दछु चाहन्छु र सम्पूर्ण स्वयंसेविका मित्रहरूलाई आसन ग्रहण गराउने क्रममा माला खादा सहित सम्मानपूर्वक व्यासमा आसन ग्रहण गराइदिनु होला म अनुरोध गर्दै म वृद्ध आवास साप्ताहिक अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु यसपछि म हाम्रा सांस्कृतिक बाजा गाजाहरूलाई तयार रहनको लागि र आयोजक मित्रहरूलाई तयार रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु हामीहरूले एकपटक व्यासको लागि अनुरोध गरिसकेका आदरणीय महानुभावहरूलाई पनि यस मञ्चसम्म ल्याउनको लागि स्वयंसेवक मित्रहरूले सहयोग गरिदिनु होला हामी दोहोऱ्याइ रहँदा समयलाई व्यवस्थापन गर्न गाह्रो हुने कुरा म क्षमा याचनासहित अनुरोध गर्न चाहन्छु र यसपछि म आजका प्रमुख आकर्षण यस मतिपुरवासीहरूको अभियान स्वच्छ स्वस्थ र सफाइयुक्त मतिपुरको अभियान आजदेखि होइन 20 वर्ष पहिलादेखि सहकार्य गरिरहेको फिनल्यान्ड सरकारका जनताको तर्फबाट नेपाली जनताहरूको ढुकढुकी छामिरहेको फिनल्यान्ड सरकार र फिनल्यान्ड सरकारको तर्फबाट नेपालमा प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वलाई प्रमुख अतिथिको रूपमा हामीहरूले यहाँ पाएका छौँ र म सम्पूर्ण आयोजकहरू र सम्पूर्ण हाम्रा बाजा गाजाहरूलाई उहाँलाई स्केटिङसहित बाजा गाजासहित आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु उहाँ हुनुहुन्छ फिनल्यान्ड सरकारका
तर्फबाट मोतीपुर गाविस मात्र होइन यस गरिमामय समारोहका प्रमुख व्यक्तित्व आस्को रूपमा नै महामहिम राजु यहाँ हाम्रो प्रमुख अतिथिको रूपमा आइरहनु भएको छ। एकपटक जोरदार तालीले उहाँलाई सम्मान गरौँ। धन्यवाद, हामी धेरै धेरै आभारी छौँ। मतिपुरवासीहरू मात्रै होइन, सिंह कपिल वस्तुवासीहरू, सिंह फिनल्यान्ड सरकारका जनताहरूको तर्फबाट सिंह फिनल्यान्ड Thank you.